म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ हामीलाई छोडदिनुस्, हाम्रो चिन्ता तपाईले लिनु पर्दैन। यो सरकारलाई सुशासनमा कसरी लिएर जाने, जनतालाई कसरी राहत दिने, शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने, तपाईँ राम्रो काम गर्नुहोस्, हाम्रो औचित्य खराब गरिदिनुहोस्। हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस्, हाम्रो शुभकामना छ तपाईँहरूलाई। किन भन्दा एउटा जे ढङ्गले उहाँहरूको महामन्त्रीले आरोप लगाउनु भयो, यो उहाँहरूको झगडा मात्रै ठाडेको थिएँ मैले। त्यो जब त्यो थोरै उहाँको भिडियो क्लिप आयो, मैले त्यति मात्र सुनेर भनिनँ, म पुरा भिडियो क्लिप पठाऊ भनेर पुरा भिडियो क्लिप सुनेपछि म यो कुरा भन्दैछु। आज मलाई एकदम दुःखद लागेको छ। यही रोमा बसेर त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो, सभापति महोदय, कि तपाईँले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। मैले त्यतिखेर पनि भनेको थिएँ, सभापति महोदय, त्यो प्रमाण तपाईँले बाटोमा जहाँ फालिदिए पनि हुन्छ, म राजनीति छोडिदिन्छु। यही सदनका मान्य सांसद सुनिल वाग्देजी हुनुहुन्छ, अर्थशास्त्री हुनुहुन्छ। सरकारमा रहेका दुई ठुला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ, प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने, अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने, अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्। र जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो स्वर्णिमजी भन्दाखेरि, म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो, विभिन्न भएको थियो, त्यस अनि ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ, हामीले भारतीय कुरा बुझिदिनुपर्छ, साउथ एसियन डक्ट्रिन आयो, अब त्यसलाई बुझिदिनुपर्छ। बाप रे बाप, योभन्दा दुःखद कुरा के हुनसक्छ? यो डक्ट्रिनका बारेमा भएको कुरामा आज केही कुरा भन्न चाहन्न, तर होली वाइनको त्यो डक्ट्रिन के हो एकपटक सोध्न चाहिँ मलाई पनि मन छ। मध्यरातमा खुफिया एजेन्सीका मान्छेहरूसँग भेटिने त्यो डक्ट्रिन के हो त्यो पनि जान्न मन छ। र कुनै बिचौलियाका घरमा मध्यरातमा बसेर सरकार चलाउने दस्तखत गर्ने डक्ट्रिनको बारेमा पनि कुनै दिन खुलेर कुराकानी गरौँला। 7-8 लाख भएको जनसङ्ख्या भएको सानो देशले आफ्नो सार्वभौम सत्तालाई त्यसरी रक्षा गर्छ लड्छ भने, 3 करोड नेपाली भएको जनसङ्ख्या भएको यो देशले आफ्नो स्वाभिमान, आफ्नो निर्णयको अधिकार र आफ्नो आत्मसम्मान गुमाउन सक्दैन, त्यसलाई एसर्ट गर्नुपर्छ। र दुःखद कुरा त यो हाम्रो संसदभित्र हाम्रो सांसदज्यूबाट यो आयो, त्यसैले मलाई यसलाई यतिका गम्भीरतापूर्वक यसलाई उठाउनु पर्यो। र यो भनाइ यो उहाँको भनाइ नेपालले लिँदै आएको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीति, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र असंलग्न परराष्ट्र नीतिको विपरीत छ। स्पष्ट रूपमा यसले देश विरोधी सार तत्त्वलाई बोकेको छ, यसले नेपालका देशभक्तहरूको अपमान गरेको छ। उनीहरूलाई भनेको छ र नेसनलिजम, र नेसनलिजम भनेको के, कच्चा राष्ट्रवाद। देशको स्वाभिमानको कुरा गर्छ, देशको स्वतन्त्रताको कुरा गर्छ, त्यो कच्चा राष्ट्रवादी र त्यो कुरा उठाउनु जिङ्गुइजम हुनसक्छ। सभामुख यहाँ भन्नै पर्छ, भारत राइजिङ पावर हो भने चिन के हो, हाम्रो छिमेकी हो। भारत संसारमा अहिले 5 अर्थशक्ति हो, चिन 2 अर्थशक्ति हो, संसारको कारखाना भनिन्छ चिनलाई। सैनिक शक्ति पनि र चिन र भारतको बिचमा तुलना हुँदैन। हामीले भोलि कसैले चिनको त्यही मनरो डक्ट्रिनको कुरा गऱ्यो भने हामी के गर्छौँ? नेपालले न चिनको मनरो डक्ट्रिनलाई त्यस्तो कुरा आयो भने स्वीकार्छ, न भारतको कुरा स्वीकार्छ, न अरू कुनै देशको कुरा स्वीकार्छ। त्यसैले नेपालले लिएको स्वाधीन एउटा परराष्ट्र नीतिलाई अगाडि बढाउनुपर्छ। त्यसैले यो गम्भीर कुरा म भन्छु, छानबिन आयोग बनाउनुहोस् त भन्दिनँ, तर नेपालको संसदले अध्ययन गर्नुपर्छ। म यो सदनमा आज त्यो भन्नका लागि उपस्थित भएको थिएन सभामुख महोदय। सभामुख महोदय, विषय अन्तर गरियो भने, सुशासनमा केन्द्रित भइएन भने, दुई ठुला दल मिलिरहँदा देशले निकै ठुलो चोट भोग्नुपर्छ भनेर मैले बारम्बार खबरदारी गर्दै आएको थिएँ। म त्यही खबरदारी गर्नको निमित्त आज यहाँ उपस्थित भएको थिएँ। म केही समय नबोलौँ भन्ने पक्षमा थिएँ, तर हिजो जसरी चाहिँ अभिव्यक्ति यहाँ प्रस्तुत भयो सभामुख महोदय, त्यो अभिव्यक्तिले मलाई केही कुरा भन्न बाध्य पार्यो र झस्काउन बाध्य पार्यो। मलाई थाहा छ, असार 15 खुवाइएको दहीले केही बेर मुख बन्द भएको होला, तर लोकतन्त्रका हिमायती यतिका ठुला सार्वभौम सांसदहरूको मुखमा दही जम्ने छैन, कुनै दिन उहाँहरू बोल्नुहुनेछ, मलाई विश्वास छ। सामान्य सभामुख महोदय, हिजो भर्खरै गलत आरोप यहाँ लाग्यो, त्योभन्दा अगाडि यही रोमा बसेर ममाथि एउटा ठुलो गलत आरोप लागेको थियो, मैले त्यसको प्रतिवाद पनि गरेको थिएँ। हिजो फेरि विषयलाई मोड्ने काम भयो, सुशासनको यस्तो
जनताले आवाज उठाइरहेको बेला छ, दुई ठूला दलहरू एक ठाउँमा मिलेका छन्। मलाई लागेको थियो जनता सडकमा उर्लिएलान्, जनताले यसको विरोध गर्ला भनेर, तर जनता किन उर्लन्थ्यो र श्रीमान, किन जनताले विद्रोह गर्थे र सभामुख महोदय? जनतालाई त बरु यिनीहरूको बारेमा या विद्रोह गर्नुभन्दा, राजनीतिक टिप्पणी गर्नुभन्दा खुरुखुरु पासपोर्ट बनाएर विदेश जान पाए सजिलो हुन्थ्यो भन्ने बाटो रोज्न बाध्य भएका छन् नेपाली जनता। सायद त्यही भएर विरोध गरेका होइन होला। त्यसैले मैले भन्दै आएको छु, दुई ठुला दलको यो मिलन एउटा खतराको घन्टी हो भनेर मैले यस अर्थमा भन्न खोजेको हुँ। हिजो भर्खरै यहाँ कुराकानी चल्यो कि फाइल तिमीहरूले खोलेका होइनौ, फाइल त हामीले खोलेका हौँ, तिमीहरूले केही पनि गरेका होइनौ भन्ने कुराहरू आयो। ठिक छ, तपाईँहरूले खोल्नुभएको, हामीलाई जस चाहिएको पनि होइन, काण्ड पनि हामीले नै गरेका हौँ पनि भनिदिएको भए राम्रो हुन्थ्यो। तिसौँ वर्षमा यी सबै काण्डहरू पनि आफैले गरेको हो भन्ने हो। फाइल तपाईँले नै खोल्नुभएको, तर बन्द नहुँदै जिउँदै रहेको फाइललाई तपाईँहरूले गाड्ने प्रयास गर्नुभयो, जुन फाइलमा प्राण थियो त्यो प्राण बाँकी रहेको फाइललाई रिओपन गर्ने कोसिस हामीले गरेका हौँ। हामी त्यति मात्र भन्न चाहन्छौँ। र यहाँ विभिन्न फाइलको कुराकानी गर्दा एउटा विषय उठ्यो सभामुख महोदय, सत्तारूढ दलको अझ त्यति महत्त्वपूर्ण पदमा आसीन माननीयज्यूले खुदा पहाड निग्ला चुहा भनेर कान्तिपुरको प्रसङ्ग निकाल्नुभयो, अर्थात् केही पनि होइन त्यो विषय भनेर भन्नुभयो। मैले सम्मानित सदनमा भन्नै पर्छ, कसैप्रति पूर्वाग्रह राखेर कुनै पनि काम गरिएको छैन, कसैले त्यसको अर्थ लगाउँछ भने त्यो तिनले जानुन्, तिनले जिम्मा लिने कुरा हो सभामुख महोदय। त्यो खुदा पहाड निग्ला चुहा होइन, खुदा पहाड निग्ला चुहा भन्दै विभिन्न काण्डमा यसै गरी उन्मुक्ति दिने र अनुसन्धान गरिरहेका अधिकारीहरूलाई सार्ने प्रपञ्च हो कि भनेर मैले आज यति बोल्नै पर्ने भयो सभामुख महोदय। म बताउन चाहन्छु त्यो के भएको थियो। एउटा धनुषामा रहेको सामान्य गरिब रिक्सा चालकले लिएको नागरिकता, उहाँले चिन्ता व्यक्त गर्नुभएको संसार उद्यमीको नागरिकताको नम्बरसँग मिलेको मात्र होइन, सरकारी रेकर्डमा ती सामान्य रिक्सा चालकले पहिला नागरिकता लिएका छन् त्यही नम्बरमा अर्का मानिस जसको चिन्ता उहाँहरू गर्नुहुन्छ उहाँले नागरिकता लिनुभएको छ। अर्थात् सरकारको रेकर्डमा त्यो नागरिकता भ्यालिड छ, सरकारको रेकर्डमा। त्यति मात्र पनि सभामुख महोदय, उहाँले विभिन्न कम्पनीमा अलग अलग नागरिकता दिनुभएको छ, त्यसलाई आफैले प्रमाणीकरण पनि गर्नुभएको छ र सरकारी निकायहरूले उहाँले गर्नुभएको प्रमाणीकरणलाई स्वीकार गरेका छन्। त्यहाँ व्यापार भएको छ, व्यवसाय भएको छ, त्यसमा गहिरो अनुसन्धान भइरहेको छ र गहिरो अनुसन्धान हुने क्रममा उहाँ बिमारी हुनुभयो, एयरलिफ्टबाट उहाँलाई आउनुपर्ने भयो, डाक्टरले उहाँ बिरामी भएको हुनाले उहाँलाई सम्बन्धित डाक्टरकै उपचार गर्नुपर्छ भन्नुभयो, हाजिरी जमानीमा उहाँ छुट्नुभयो, उहाँ जानुभयो, तर अनुसन्धान भने जारी छ। विभिन्न ठाउँमा उहाँले दिनुभएको आफैले प्रमाणित गरेकोकरण गरेको र व्यापार व्यवसाय गरेका उसले विषयहरू उठेका छन् र लामो अनुसन्धानको विषय छ। तर लामो अनुसन्धानको विषयलाई सदनमा उभिएर सत्तारूढ दलको त्यति शक्तिशाली मान्छेले खुदा पहाड निग्ला चुहा यो केही पनि होइन तपाईँले खोल्नुभएको भनेर संसदलाई गुमराहमा राख्न मिल्छ सभामुख महोदय? मिल्दैन, पूर्वाग्रह छैन। कान्तिपुर टेलिभिजनमा समाचार पढ्ने मान्छेको कमी भए म समाचार पढ्छु, मलाई पनि माया छ यो देशमा कान्तिपुर लगायतका पत्र पत्रिकाले दिएको योगदानको म प्रशंसा गर्न चाहन्छु, तर संस्थाको योगदान र व्यक्तिका कुरा अलग कुरा हुन्, त्यसकारणले यसलाई एक ठाउँमा राख्ने कोसिस नगरियोस् भनेर सम्मानित सदनलाई यो कुरा मैले बताएँ। त्यति मात्र होइन सभामुख महोदय, बाँसबारी छाला जुत्ता कारखानाको विषय पनि अनुसन्धानको क्रममा छ, हाजिरी जमानीमा कोही छुटेका छन्, फेरि त्यो पनि केही पनि होइन पूर्वाग्रह उहाँले भनिदिनु होला। टिकापुर जग्गा पनि अनुसन्धानको क्रममा छ, सम्मानित सदनलाई थाहा हुनुपर्छ यो कुरा। त्यहाँ पनि खुदा पहाड निग्ला चुहा भनेर अनुसन्धान गर्दै गर्दैको मान्छेलाई बाहिर फेरि बोलाइदिनु होला। त्यति मात्र होइन सभामुख महोदय, विभिन्न विषयहरूमा अनुसन्धान चलिरहेको छ, त्यसैले म फाइल उहाँहरूलाई नै जिम्मा लगाउन चाहन्छु। हामीलाई कुनै जस पनि चाहिएको छैन, हामी कुनै जस लिनका लागि यहाँ आएका पनि होइनौँ, तर अनुसन्धानमा रहेको विषयलाई केही पनि होइन पूर्वाग्रह साँधेको भनेर जुन भन्न लाग्नु भएको छ त्यसप्रति मैले गम्भीर ध्यान आकर्षण गराउन खोजेको सभामुख महोदय। संसदका ठुला दुई दल मिल्दाखेरिको समस्या नै यही हो, मैले टुङ्ग्याएँ सभामुख महोदय कि यस्ता महत्त्वपूर्ण विषयहरूमा दलका नेताहरू मिलेका कारणले सांसदहरूलाई बोल्न गाह्रो हुन्छ, यसले नै हो समस्या सृजना गर्ने। म फेरि पनि यो सार्वभौम संसदमा उभिएका सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु, म त्यही हुङ्कार भएका सांसद साथीहरूलाई देख्न चाहन्छु यो सदनमा, जो दुई ठुला नेता मिल्ने बित्तिकै सुशासनका कुरामा नमिलुन्, भ्रष्टाचारका विरोधी आन्दोलनहरूमा सँगै सहभागी बन्न सकुन् म त्यो अपेक्षा गर्न चाहन्छु। यही सदनमा सहकारी बन्धु भनेका साथीहरूले अब सहकारी बन्धुको भाषा बन्द गरेको हामी हेर्न चाहँदैनौँ, अझ भनौँ सहकारी मात्र बन्धु मात्र नभनौँ, स्काउट ड्रेसमा बाँसबारी जुत्ता लगाएर बाल मन्दिर हुँदै टिकापुर हिँडेको नक्कली भुटानी बन्धु भन्ने आँट गरून्, यति मात्र अवश्य म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र यो सदन एकअर्काको आरोप लगाउने र अघिल्लो दिन आरोप लगाउने र भोलिपल्ट जवाफ दिने ठाउँ नबनोस् भनेर मैले पनि प्रार्थना गरेको थिएँ। यही रोमा बसेर
त्यति नै शक्तिशाली एकजना नेताले मलाई भन्नुभएको थियो सभामुख महोदय कि तपाईले आफैले निवेदन दिएर हस्ताक्षर गरेर ऋण मागेको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो मैले त्यतिखेर पनि भनेको थिएँ सभामुख महोदय त्यो प्रमाण तपाईले बाटोमा जहाँ फाल्दिए पनि हुन्छ म राजनीति छोड्दिन्छु अरू कुरा छोड्दिनुस् भनेको थिएँ मैले आजसम्म त्यो प्रमाण पाउन सकेको छैन सभामुख महोदय यसरी सदनलाई झुक्क्याउने गलत कुराहरू भन्दिने मिथ्या सूचनाहरू दिदिने अनि ठुला ठुला काण्डहरूमा गलत सूचनाहरू दिएर संसदलाई र सिङ्गो राष्ट्रलाई भ्रममा पार्ने काम कसैबाट पनि नहोस् आरोप प्रत्यारोपको यो सिलसिला बन्द होस् शक्तिशाली सरकार बनेको छ दुई तिहाईको सरकार बनेको छ दुई तिहाई सरकारले भर्खरै उभिएको पार्टीलाई विषयान्तर गर्नका लागि घरि के आरोप लगाइदिएको छ घरि के आरोप लगाइदिएको छ विवाह गर्ने आफ्नो जीवनको निर्णय गर्ने आफ्नो अधिकारको कुरा हो हामीलाई विदेशीसँग बिहा गर्ने भनेर कहिले एउटा चाहिँ नि अफवाह फैलाइदिएर मानिसको व्यक्तिगत स्वतन्त्रमाथि अब चाहिँ हमला गरिएको छ यस्तो किसिमको क्रियाकलाप नहोस् सम्मान्य सभामुख महोदय म यही अनुरोध गर्न चाहन्छु कि दुई तिहाईको सरकार छ हामीलाई छोडिदिनुहोस् हाम्रो चिन्ता तपाईँले लिनु पर्दैन यो सरकारलाई सुशासनमा कसरी लिएर जाने जनतालाई कसरी राहत दिने शिक्षा स्वास्थ्य रोजगारी जस्ता विषयहरूलाई कसरी सम्बोधन गर्ने तपाईँ राम्रो काम गर्नुहोस् हाम्रो औचित्य खराब गरिदिनुहोस् हामीलाई 84 सालमा एउटा सिट पनि नजित्ने दल बनाएर त्यति राम्रो छ काम गर्नुहोस् हाम्रो शुभकामना सबैभन्दा ठुलो र अहिले अलिक पेचिलो जियो पोलिटिकल पनि भइराखेको छ अब इन्डियाले यो होला यो होल गेममा हामी अवेर हुनुपर्छ चाइनिज पुँजी चाइनिज कन्ट्राक्टरहरू चाइनिज तक्निकी उपयोग भएकोमा हामी लिँदैनौँ भनेर अब उसले भन्न पायो आफ्नो सबरिङिटी चोइस पनि हो हाम्रो लिउँ भनेर भने पनि हुनसक्छ वा किन जानी जानी आफ्नो जियो पोलिटिकल राइभललाई उठाउन दिने भन्ने पनि छ त्यही एउटा आइरनी छ आफै चाहिँ 140 अर्ब डलरको ट्रेड गरिराखेको छ हिन्दुस्तानले चाइनासित तर यो सानोतिनो नेपालमा आउने 10-20 मिलियनको कन्ट्राक्टहरूमा उसले किन ऊ गर्या किनभने यहाँ उहाँले किन चासो राख्या भन्नु खोज्या होला तर उहाँले ऊ गर्या भने भएर मैले त्यही ऊ गर्या भन्ने शब्द नै राखेको छु ऊ गर्या तर उसले एउटा सन्देश चाहिँ दिन खोजिराखेको छ यो एउटा साउथ एसिया मन्द्रो डक्ट्रिन पनि भन्छ यसमा गम्भीरतापूर्वक ध्यान दिनुहोस् यो एउटा साउथ एसिया मन्द्रो डक्ट्रिन पनि भन्छ अमेरिकाको उदय हुँदै गर्दाखेरि 19 सेन्चुरीमा उसले युरोपियनहरूलाई भन्यो अब यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो हेर जेम्स मन्द्रोले चाहिँ के भन्यो भने तल ब्राजिल पोर्चुगिजहरूको थियो बाँकी लेटिन अमेरिका जम्मै स्पेनिसहरूको थियो एक दुईवटा सानो तिनो फ्रेन्च कोलोनीहरू पनि थिए अब तिमीहरू हल्ला नगर यहाँ यो मेरो सेयर अफ इन्फ्लुएन्स भयो त्यसलाई मन्द्रो डक्ट्रिन पनि भनिन्छ अब साउथ एसिया पनि मन्द्रो डक्ट्रिन पनि आयो साउथ एसियामा पनि मन्द्रो डक्ट्रिन साउथ एसियामा मन्द्रो डक्ट्रिन आयो अब इन्डिया इज ए राइजिङ पावर उसले भन्यो कि यो सेयर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर यो कुरा हामीले बुझिदिनुपर्छ सिन्सियरली मेरो शब्दहरूमा मैले कोट गरेका शब्दहरूमा ध्यान दियोस् यो कुरा हामीले बुझिदिनुपर्छ राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्राफ्स गर्नुहुन्छ यसमा पनि हाम्रो र नेसनालिज्म जाग्नुहुन्न त्यस्तो मलाई लाग्छ हाम्रो हामी प्र्याक्टिकल हुनु पऱ्यो व्यवहारिक हुनु पऱ्यो हाम्रो यो जिङ्गोइजम यो शब्दमा पनि ध्यान दियोस् हाम्रो यो जिङ्गोइजमलाई अलि मेलो गरेर साधन के हो साध्य के हो भन्ने छुट्याएर हेर्नुपर्छ भने होला त्यसपछिको शब्द मैले कोट गरिनँ अलिक प्रश्न नभएर अब म योमा जान चाहन्छु सभामुख महोदय सबभन्दा पहिला यहाँ मन्द्रो डक्ट्रिनको प्रसङ्ग आयो मन्द्रो डक्ट्रिन भनेको के हो मन्द्रो डक्ट्रिन 1783मा सायद अमेरिका स्वतन्त्र भयो र 1823मा अमेरिकाको 5औँ राष्ट्रपति जेम्स मन्द्रोले अमेरिकी कङ्ग्रेसमा भाषण गर्दै यो मूल रूपमा सन् 1823मा स्थापित एक नीति वक्तव्य थियो जसले अमेरिका र युरोपियनहरूको प्रभाव अलग अलग क्षेत्र निर्माण गर्ने कुरा अघि सारेको थियो संयुक्त राज्य अमेरिकाले युरोपीय व्यापारबाट बाहिर रहने र युरोपियनहरू लेटिन अमेरिका र क्यारिबियन क्षेत्रभन्दा बाहिर रहने कुरा थियो मन्द्रो डक्ट्रिन त डक्ट्रिन मूल रूपमा नेपोलियनको शासनको पतनसँग जोडिएको थियो र स्पेन आफ्नो उपनिवेश पुनः प्राप्त गर्न लेटिन अमेरिकामा नफर्कोस् भन्ने अमेरिकाको चाहना थियो किनभने होल स्पेनिस ब्राजिल पोर्चुगिजहरूको थियो यता हाइटी लगायत क्यारिबियन क्षेत्रका केही ठाउँमा फ्रेन्चहरूको थियो र होल ल्याटिन अमेरिका स्पेनिसको थियो अहिले पनि त्यहाँ उनीहरू स्पेनिस भाषा बोल्छन् र स्पेनमा के चाहन्थे भन्दा अमेरिका गणतन्त्र थियो स्पेनिसहरूमा स्पेनहरूमा युरोपियनहरूमा राजतन्त्रवादी देशहरू थिए उनीहरू के चाहन्थे भन्दाखेरि नेपोलियनको पतनपछि किन भन्दाखेरि 1822-22 जोसे मार्टी र
बोलिवार उसको के अरे सिमोन बोलिवार को नेतृत्व में बोलिभिया अर्जेन्टिना लगात होल देश में मुक्ति आंदोलन चले थी बोलिभिया को नाम बोलिवार को नाम बोलिभिया रहने गई थी तो आंदोलन एक चर्किरहेको थियो भने अमेरिका ने के दियो भादा खेल अब फिर स्पेन नफर्कोस् उसके भादा खेल अमेरिका अमेरिकी को त्यसैले यहाँ युरोपियनहरू फर्कन पाउँदैनौ तिमीहरू यहाँ नआऊ युरोप र अमेरिकाको बिचमा प्रतिद्वन्दिता थियो नआऊ भनेर उसले मन्रो डक्ट्रिन भन्यो यो डिसेम्बर 2 डिसेम्बर 1823मा अमेरिकी काङ्ग्रेसमा तत्कालीन अमेरिकी राष्ट्रपति जेम्स मन्रोले भनेका थिए र यो त्यो बेला अमेरिकाको विदेश नीतिको अंश थियो तर आज यो आएको 200 वर्ष भयो सभामुख महोदय त्यो मन्रो डक्ट्रिनको परिकल्पनाकार वा त्यसलाई नीतिको रूपमा अघि सार्ने व्यक्ति भने जन क्विन्सी एडम्स थिए जो सातपछि अमेरिकाको राष्ट्रपति पनि भए यही नीतिको वक्तव्यलाई अमेरिकी संसदमा पेश गरेका थिए र त्यो स्पेन र अमेरिका के अरे युरोप र अमेरिका बिचको द्वन्द्वबाट मन्रो डक्ट्रिनको जन्म भएको थियो त्यो बेला अमेरिका एउटा राइजिङ पावरको रूपमा र यता जापान एसियामा राइजिङ पावरको रूपमा आइरहेको थियो त्यो अवस्थामा आएको यो सिद्धान्त औचित्यहीन भइसक्यो आज 200 वर्ष भयो र इन्डियाले आजसम्म आफ्नो कुनै पनि फर्मर फरेन पोलिसी डकुमेन्टहरूमा साउथ एसियन मन्रो डक्ट्रिन भनेर भनेको छैन र नेपालले कहिले पनि यो स्वीकारेको छैन सभामुख महोदय यहाँनिर हामीले बुझ्नुपर्छ के भने नेपाल के हो नेपाल अनादिकालदेखि एउटा स्वतन्त्र भूमिको रूपमा रहँदै आएको छ लिच्छवी कालमा पनि यो स्वतन्त्र र स्वाभिमानी राष्ट्रको रूपमा रह्यो किराँत कालमा त भर्खर राज्यले आकार ग्रहण गर्न लागेको बेला पनि यो स्वतन्त्र थियो र लिच्छवी कालमा पनि जब गुप्तहरू र लिच्छवीहरूको बिचमा द्वन्द्व भयो त्यो बेला चिनबाट एकचोटि यहाँ हस्तक्षेप भएको छ भारतबाट मुस्लिमहरूको हस्तक्षेप हो त्यो बेला गुप्त र लिच्छवी यो नरेन्द्र देवहरूको बिचको द्वन्द्वमा चिनियाहरूले एकचोटि हस्तक्षेप सैनिक हस्तक्षेप गरेको छन् त्यसैले दुवै हस्तक्षेपसँग नेपालले जुद्धै आफ्नो स्वतन्त्रता जोगाएर आएको छ मल्लकालमा यसले आफ्नो प्रभाव नेपालले आफ्नो प्रभाव झन् बढायो र तिब्बतमा छापेर पठाउने अधिकार समेत लियो तिब्बतमा विजयी भएर फर्कँदा भीममल्ल काटिएको प्रसङ्ग त चलन चल्तीमा नै छ पृथ्वीनारायण शाह र बहादुर शाहको एकीकरण अभियान तत्कालीन ब्रिटिस साम्राज्यसँगको सुनौली सन्धिपछि रोकिए पनि यसले ब्रिटिस साम्राज्यको प्रभुत्व कहिले पनि स्वीकारेन र शाहकालमा भएको बेत्रावती सन्धि तिब्बतसँगको लड्दाखेरि चिन यहाँ बेत्रावतीसम्म आएर त्यहाँ त्यो ढुङ्गा अझै देखाउँछन् जहाँ बसेर नेपालको चिनको बिचमा सन्धि भएको थियो जसलाई नेपालको इतिहासमा बेत्रावती सन्धि भनेर भनिन्छ र त्यसपछि सबभन्दा महत्त्वपूर्ण कुरा सभामुखमा आउँदै सन् 1923मा मन्रो डक्ट्रिन आएको ठ्याक्कै 100 वर्षपछि नेपाल र ब्रिटेनको बिचमा श्रीतिन महाराज चन्द्र शमशेरको बेलामा काठमाडौँमा एउटा सन्धि भयो सन् 1923को सन्धि भनेर जसलाई ब्रिटिसले के मान्यो भन्दा नेपालसँग के भनेर सन्धि गर्यो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो भनेर सन्धि गर्यो काठमाडौँमा र त्यो बेला भारत कहाँ थियो त्यो बेला भारत थिएन त्यो बेला आजको भारत आजको पाकिस्तान आजको बङ्गलादेश आजको बर्मा आजको श्रीलङ्का सब ब्रिटिस साम्राज्यको अधीन मुनि उपनिवेशको रूपमा थिए त्यसैले म विषयमै गइरहेछु सभामुख महोदय त्यसैले हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल कहिले पनि यसरी कुनै डक्ट्रिनको मातहतमा प्रभावमा रहेको छैन त्यसपछि आएर हामीले हेर्नुपर्ने अर्को कुरा के भने त्यो बेला ब्रिटेनले नेपाललाई एउटा स्वतन्त्र राष्ट्र राज्यको रूपमा स्वीकारेर सन्धि गर्नु नेपाली इतिहास र स्वतन्त्रताको सम्मान थियो र तत्कालीन नेपाली कूटनीतिक कौशलको उपलब्धि पनि थियो जसबाट आज पनि सिक्नुपर्छ त्यसपछि प्रजातन्त्र आएपछि एउटा घटनामा चिनसँगको एउटा विवादको सन्दर्भमा जवाहरलाल नेहरूले इन्डियाको पार्लियामेन्टमा बोले कि उत्तरको हिमालयसम्म हाम्रो सुरक्षा अवधारणा छ हाम्रो प्रभाव क्षेत्र पर्छ भनेपछि तत्कालीन जननिर्वाचित प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइरालाले त्यसलाई सार्वजनिक रूपमा खण्डन गरे कि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो यो भारतको प्रभाव क्षेत्रभित्र पर्दैन भनेर र जवाहरलाल नेहरूले त्यसलाई सार्वजनिक रूपमै स्वीकारे सभामुख महोदय त्यसपछि हामीले के बिर्सनुहुन्न भन्दा नेपालमा राजनीतिक गन्जागोल भएको बेलामा राखिएका उत्तरी चेकपोस्टमा राखिएका भारतीय सेनाहरूमध्ये महेन्द्र राजा र कृतिनिधि विश्व प्रधानमन्त्री भएको बेलामा भारतले नचाहँदै पनि फिर्ता गरिएको थियो त्यही बेला कालापानी लिपुलेख र लिम्पिया धुरामा राखेको फौज फिर्ता गर्न नसक्दा आज त्यो भूभाग मेरो हो भनेर भारतले भनिरहेको छ तर नेपालले आफ्नो नक्सामा केपी ओलीको पालामा छापेर त्यो भूभाग नेपालको हो र त्यसलाई नेपालले घुमाउन सक्दैन भनेर आफ्नो अडान सार्वजनिक रूपमा राखेको छ राजा महेन्द्र राजा वीरेन्द्र र प्रधानमन्त्री केपी हुँदा भारतले 3-4 पल्ट नाकाबन्दी लगायो तर नेपालले कहिले पनि झुकेन कुनै डक्ट्रिन मानेन
सभामुख महोदय आज एकजना नेपाली सांसद मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मनरो डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनुपर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ। यस्तो कुराको आलोचना र भत्सना गरिनुपर्छ र उहाँहरूकै पार्टीका निलम्बित महामन्त्री मुकुलजीले सार्वजनिक रूपमा लगाएको आरोपहरू थियो, मैले त्यसलाई यो पार्टीबाट निकालेको सन्दर्भमा लगाएको आरोप होला भनेर गम्भीरतापूर्वक लिएको थिइनँ। तर जब यो भाषण सुने र यो भाषणमै उहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ हाम्रो स्वर्णिमजी भन्दाखेरि, म भारतीय मेरो अधिकारीहरूसँग भारत जाँदा भेट भएको थियो, विभिन्न भएको थियो, त्यस अनि ठ्याक्कै त्यसपछि उहाँले बोल्नुहुन्छ हामीले भारतीय कुरा बुझिदिनुपर्छ, साउथ एसियन डक्ट्रिन आयो अब त्यसलाई बुझिदिनुपर्छ। बाप रे बाप, योभन्दा दुःखद कुरा के हुनसक्छ।